निम्न र मध्य आय भएका मुलुकमा अपङ्गता भएको व्यक्तिलाई कोभिड-19 महामारीले निकै असर गरेको छ। नेपालका दुर्गम क्षेत्रमा अपङ्गता भएका किशोर किशोरीहरूले महामारीको कस्तो अनुभव गरे भन्ने विषयमा हामीले अनुसन्धान गरेको थियौँ। उनीहरूलाई आफ्नो अनुभव बाँड्नको लागि हामीले विभिन्न विधि पनि विकसित गरेका छौँ। विनायक, मलाई अब पढाइको हिसाबमा अक्षर तल गाडेर हेर्नुपर्छ। मैले मैले तल गाडेर हेर्नुपर्छ, अक्षरहरूलाई घुम्छन् अक्षर, लेख्न गाह्रो हुन्छ। अनलाइन क्लासमा सरले के के चाहिन्छ, के के डाउनलोड गर्नुपर्छ, अब के लिङ्क पठाउनुहुन्छ सरले, त्यो लिङ्क कसरी खोल्ने, त्यहाँमा कसरी जाने हामीलाई थाहा हुन्न। सञ्जय, स्कुलको हस्टेल बन्द गरिदिए कोरोना फैलिन्छन् भनेर, बन्द गर्नुपर्छ भने घरमा सुन्न नसक्ने साङ्केतिक भाषा जान्ने साथी कोही छैन, न्यास्रो लाग्छ, दिक्क पनि लाग्छ। अहिले घरैमा बस्छु, बुबाको जागिर छुट्यो, एक पैसा कमाउनुहुन्न, खानेकुरा किन्न पनि पैसा पुग्दैन, पढाइ गर्न पनि पाएकै छैन। आविष्कार, त्यो दिन त्यस्तो साथीहरू खेल्न गएको थियौँ, त्यति बेला दुईजना लिड गएर लडेर त्यस्तै के गर्दा आउँदै हुन्थ्यो, अनि तल गर्दा अझै त्यस्तै भन्नुभयो, त्यस्तै कोरोना लागेछ, अलिक टाढा जाऊ। तपाईँको साथीलाई चाहिँ केही भन्नु न, त्यो गाउँमा त त्यही साथी छैन, कोभिड-19 जस्ता मानवीय सङ्कटकालका रोकथाम तथा प्रतिकार्य योजना बनाउँदा अपङ्गता भएका किशोर किशोरीलाई प्राय संलग्न गराइँदैन। कोभिड-19 असरको बारेमा गरिएको अनुसन्धानमा उनीहरूलाई पनि सहभागी गराउँदा महामारीको समावेशी प्रतिकार्य योजना बनाउन मद्दत गर्दछ। म्याग्दी र उदयपुर जिल्लामा रहेका अनि विभिन्न किसिमका अपङ्गता भएका व्यक्तिसँग हामीले कुराकानी गरेको थियौँ। महामारीमा उनीहरूले भोगेको अनुभव बुझ्न तथा अनुसन्धानका लागि समावेशी विधि बनाउन कुराकानी गरेका हौँ। पहाडको दृश्य, अपाङ्गता भएका किशोर किशोरी र बालबालिकाले कोभिडको कस्तो अनुभव गरे भन्ने थाहा पाउने पहिलो उद्देश्य थियो, अनि उनीहरूलाई हेरचाह गर्ने व्यक्तिको अनुभव पनि। अपाङ्गता भएका किशोर किशोरी र बालबालिकाको अनुभव बटुल्नको लागि कुन विधि काम लाग्छ भन्ने हेर्ने दोस्रो उद्देश्य थियो। अपाङ्गता भएका बालबालिकासँग अन्तर्वार्ताका लागि हामीले केही साधनको प्रयोग गर्यौँ। पहिलो थियो रङ्गी चङ्गी चित्र भएको किताब, अनि दोस्रो थियो पुतली। बालबालिकाले परिवारसँग मिलेर पुतली चिन्छन् कि चिन्दैनन् भन्ने विचार हेऱ्यौँ। तेस्रो थियो डाइस, डाइस फाल्दा आएको नम्बर उनीहरूलाई सोध्यौँ र त्यही नम्बर अनुसार प्रश्नहरू सोध्यौँ, अनि कथा हालिएको कार्ड, त्यसमा अपाङ्गता भएका चारजना बालबालिका सम्बन्धी विभिन्न चित्र कथा थिए। अर्को थियो नम्बर राखिएको पेन्सिल, एकदेखि 5 नम्बर थियो, दृष्टिबिन बालकलाई त्यसले निकै नै सजिलो बनायो। अनि हामीसँग चार्ट पेपर पनि थियो, त्यसमा हामीले बच्चालाई इमोजी चित्र सुखी दुखी झल्काउने बनाउन लगायौँ, अनि हामी उनीहरूलाई एउटा घटना बताउँथ्यौँ, अनि बुढी औँलाई इमोजीमा राख्न भन्थ्यौँ, उनीहरूले अनुभव गरेको भावना झल्किने इमोजीमा औँला राख्न लगाउँथ्यौँ। विनायक, नाम काट्छन् पछाडि त भकलक्क हुने भनेर हातार हात लाउँछन् हामीलाई, खै अब हेलाङ रोजा आएर भन्थेँ यहाँ पहिला कतिजनाले हेपिच्छन् नि त, मलाई कोरोना लाग्छ, यसलाई कोरोना ल्याएर आउँछ, यसलाई कोरोना काँडा, यसले कोरोना सारेर यता ल्याएर सार्न खोज्छ, हामीलाई मार्न खोज्छ भन्थ्यो पहिला। अपाङ्गता भएका बालबालिकालाई अरूभन्दा कठिन समय थियो किनकि उनीहरूलाई हेपियो, तँलाई कोभिड छ, हामीलाई सार्छस, नजिक नआइज भन्ने मान्छेले,
you may have already a COVID and you may spread to us. कल्पना गर्नुस् त 10 वर्षको बालकले यो कुरा सुन्दा के भयो होला हामी सहभागीहरूलाई धेरै चोटी भेट्न जानु पर्यो सुरुमा त उनीहरूको घरमा परिचय बढाउनु पर्यो परिवारको सहमति लिनु पर्यो घुलमिल हुनु पर्यो अनि दोस्रो पाली जादा बालबालिकासँग कुराकानी गर्थ्यौं अनि बच्चालाई हेरचाह गर्नेसँग पनि कुराकानी गर्थ्यौं सञ्जय चित्र बनाउने ठाउँमा पुग्दा मलाई रमाइलो लाग्यो कान नसुन्ने केटीको कथा मलाई मन पर्यो अनि डाइस खेल पनि राम्रो लाग्यो ओ बच्चाहरू खुबै रमाए नेपाली लुगा लगाएका पुतली र लुडो खेल्न पाउँदा बच्चाहरूलाई आनन्द आयो लुडो विच इज अ डाइस गेम that was all engaging to them they were able to dar ra athyas ma basi raheka bachcha lai ramailo khel ma sahabhagi garauna sajilo thiyena ani ma ta jan nachineko manche uniharu alikatai ta hichkichaune nai thie ek din mai bachcha lai khel ma bhulyauna garo thiyo uniharu lai khelne sadhan diera afna kura bhanna lagaiyo and they would be more expressive in a natural way yo bidhi aru thau ka bal balika ra kisor kisiri ma pani lagu garna sakinchha uniharu bata kura jhikna ka lagi bahire kura le utprerana dinu parne rahecha some captivating attracting stimuli to explore answers from them uniharu lai prashna sodhna ra uttar dina ka lagi matrai ma film ma gaeko haina बरु म त उनीहरूसँग विधि र साधन अप्नाएर घुलमिल हुन गएकी थिएँ मलाई रमाइलो लाग्यो अनि मैले कुराकानी गरेका केटाकेटीलाई पनि रमाइलो लाग्यो होला भन्ने जस्तो लाग्छ अपङ्गता भएका किशोर किशोरीहरूले महामारीका अरूभन्दा विशिष्ट र बेग्लै अनुभव लिएको अनि यस्ता अनुसन्धानमा उनीहरूको पनि सहभागिता सम्भव र आवश्यक रहेका हाम्रो अनुसन्धानले देखाउँछ हाम्रो अध्ययनको निष्कर्षलाई प्रचार प्रसार गर्दा कोभिड 19 को समावेशी प्रति कार्य बनाउनका लागि सहयोग पुग्ने आशा हामीले गरेका छौँ अपङ्गता भएका किशोर किशोरीमाथि अनुसन्धान गर्न हामी अरूलाई पनि प्रेरित गर्न चाहन्छौँ हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो सल्लाहकार समितिलाई द म्याग्दी डिजेबल्ड एसोसिएसनलाई द डिजेबल्ड वुमेन्स एसोसिएसन उदयपुरलाई र यस अनुसन्धानमा सहभागी हुने सबै किशोर किशोरीहरूलाई र उनको परिवार र साथीभाइहरूलाई पार्टिसिपेटरी एक्सन रिसर्च विथ डिजेबल्ड एडोलेसेन्स इन नेपाल अपङ्गता भएका किशोर किशोरीसँग सहभागीमूलक अनुसन्धान परियोजनालाई द युके आर्ट्स एन्ड ह्युमेनिटिज रिसर्च काउन्सिलले लगानी गरेको हो यो परियोजनाको कार्यान्वयन यी संस्थाहरूले मिलेर गरेका हुन् द UCL Institute for Global Health, Kathmandu University School of Arts, Diverse Patterns, र द Institute for Development Studies.